टबीको चाहिँ हालत यस्तो भइसकेको छ हो। भर्खर डिप चाहिँ सकिसक्यो, डिप सक्यो है। अनि यहाँदेखि फर्केको टबीको चाहिँ ट्रिटमेन्ट पनि सकेर अब चाहिँ जाँदै गऱ्यो, किनभने यहाँनिर बाइकमा लैजाउँ भनेर सोचिरहेको छु। मेरो लिएको रहेछु आउँदैनको परेको होला, भाइहरूले टिपेर आएछ। तिमीहरूले टिपेको कत्रो कत्रो रहेछ है, पाकेको रहेछ नि त। त्यहाँबाट मलाई के ल्याइदियो अरे, मेरो लागि गिफ्ट ल्याइदिएको छैन, ल्याइदिएको छु भन्ने त। अनि सो हे गाइस, वेलकम ब्याक टु अनदर ब्लग। आजको ब्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत। अन्त माया छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँलाई अझै नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ होइन। सो आजको ब्लग भने चाहिँ मैले घरदेखि स्टार्ट गरिरहेको छु। अन्त आजको दिन चाहिँ एकदम मौसम पनि दामी भइदिरहेको छ गाइस, पारिको लोकेसन एकदम दामी भएको छ हो। सो तपाईँहरूलाई एकदम, अनि त्यो मेलाहरू अस्ति 12 तारिक मैले चिवामा लाग्छ भनेर अस्ति पनि एउटा भिडियोमा मैले अपडेट गरेको थिएँ होइन। सो तपाईँहरूलाई भनेको थिएँ को जानुभयो त्यो 12 तारिकको मेलामा। म जान सकिनँ, किनभने मेरो चाहिँ हातमा अस्तिकोले गर्दा चिवामा गएकोले गर्दा हल्का एलर्जी पनि भइरहेको छ हो। त्यो अहिले म तपाईँहरूलाई देखाइदिन्छु। अनि जो जानुभयो 12 तारिकको मेला कस्तो भयो मलाई पनि भनिदिनु होला है। तपाईँहरू नेपालबाट आउनु भएको थियो भने पनि भनिदिनु होला। सो गाइस, अब चाहिँ म तपाईँहरूलाई है यो पारिको लोकेसन हल्का देखाइदिन्छु है त। आजको दिन देख्नु सक्नुहुन्छ, पारिको भ्यूहरू यस्तो भइरहेको छ हो। यहाँ तल भने हाम्रो देन्दाम बजार गाइस, दिन चाहिँ एकदम दामी भइदिरहेको छ गाइस। अन्त मैले अर्को कुरा चाहिँ तपाईँहरूलाई देखाउनु बिर्सेछु। अस्ति बनाएको वाइन चाहिँ अलिकति फाइनल फर्ममा आउँदैछ। अब 6-7 दिन राख्यो भने एकदम अझै बबाल हुन्छ हो। बबाल भए चाहिँ त खानु पनि दामी गाइस। तपाईँहरूलाई पनि अब खानु भयो भने स्वाद आउँछ होइन। अझै त्यो दामी भयो भने त अझै मजा आउँछ नि त खानु, त्यसले दामी भेटाउँछ नि त। ल गाइस, अब त्यो म तपाईँहरूलाई वाइन पनि देखाइदिन्छु कतिको भएछ हो। सो अलिक चाहिँ अरू पनि लगाउँ भनेर सोचिरहेको छु। जस्तै टिम्बुरहरू पनि फलिरहेको छ हो, तिनीहरूको पनि लगाउँछु। म तपाईँहरूलाई देखाइदिन्छु कसरी लगाउनु पर्ने रहेछ हो। ल गाइस, अब चाहिँ म तपाईँहरूलाई यहाँको वाइन देखाउँछु ल। ल गाइस, वाइन भने यस्तो दामी भइसकेको छ। कलरहरू हेर्नुहोस्, एकदम दामी प्रकारले जुस जस्तै आइसकेको छ होइन। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ यो चट्टपारेले भइसक्नु आँटिरहेको छ। यसलाई अब 10-15 दिन अझै 6-7 दिन राख्यो भने दामी हुन्छ। यो गुराँस हेर्नु न, माथि गइसकेको छ होइन। यो चाहिँ तर एकदम दामी हुन्छ गाइस। तपाईँहरूलाई एक दिन भएको बेलामा चाहिँ म तपाईँहरूलाई यसको फाइनल पनि देखाइदिन्छु। अनि अझै लगाउँदैछु कि एक दुईवटा, म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु गाइस। अब चाहिँ के भयो भन्दाखेरि गाइस होइन, एउटा दुःखको खबर आयो। टबी चाहिँ एकदम बिमार भएर सिकिस त छ अरे होइन। टबीलाई जस्तै अहिले चाहिँ एउटा भाइरस निस्केको रहेछ कुकुरहरूको लागि होइन। त्यो बिमार चाहिँ टबीलाई चाहिँ कहाँदेखि लागेछ गाइस हो। अन्त प्रेमित चाहिँ हिजै मात्रै आएको। अब कुकुर बिमारी भयो हो। कुकुर बिमारी हुँदा चाहिँ प्रेमितले चाहिँ आज चाहिँ फेरि तल झर्दैछ। अनि झारेर अब यसलाई ट्रिटमेन्टहरू दिनुपर्ने छ। सो त्यसले गर्दाखेरि यसको चाहिँ अहिले छिटो उपचार गरेन भने चाहिँ मरिहाल्दो रहेछ हो गाइस। अन्त चाहिँ अब टबीलाई चाहिँ अब हामीले जसरी पनि बचाउनु पऱ्यो, किनभने होइन एकदम माया गरेर कहीँदेखि हामीले त्यसलाई पनि उयो गरेर ल्याएको कुकुर हो कि, त्यसले गर्दा गाइस मलाई पुरा माया लाग्छ टबीको होइन। अन्त चाहिँ म अब चाहिँ टबीलाई चाहिँ ट्रिटमेन्टको लागि लानु आँटिरहेको छु। प्रेमितले चाहिँ माथिबाट झार्छ होला हो। सो त्यहाँ हुँदी चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु हो। ल गाइस, अब के हुन्छ एकैचोटि ड्रेस चेन्ज गरेर जाउँ, त्यहाँदेखि भेटनेरीमा गएर चाहिँ टबीको ट्रिटमेन्ट गर्नुपर्छ है त गाइस आजमा चाहिँ। फाइनली चाहिँ टबीको चाहिँ ट्रिटमेन्ट पनि चलिरहेको छ, किनभने यताउता चाहिँ भिडियो गर्नु पाउँदैन क्या यो अफिस लाइनतिर चाहिँ। अन्त त्यसले गर्दा मैले ट्रिटमेन्ट गरेको बनाएन, अन्त बनाएको छुइनँ भित्र है। मजाले यो ट्रिटमेन्टहरू चलिरहेको छ। अब के हुन्छ है, यो चाहिँ अहिले एउटा नयाँ बिमार आएको रहेछ कुकुरको लागि होइन। तपाईँहरूको पनि कुकुरलाई सेफ राख्नुहोस्। अन्त चाहिँ अब एकछिनबाट यो सकेपछि म तपाईँलाई बाहिर ल्याएपछि देखाउँछु। एकदम नाजुक हालतमा छ टबी होइन। सो त्यसले गर्दा चाहिँ गाइस अब हेरौँ अहिले के हुँदो रहेछ हो। ट्रिटमेन्ट चलिरहेको छ। टबीको चाहिँ हालत यस्तो भइसकेको छ हो। भर्खर डिप चाहिँ सकिसक्यो, डिप सक्यो है। अन्त एकदम यसलाई चाहिँ पुरा उयो भएको छ हो, लाटा न लाटा भइसक्यो, किनभने यसलाई पुरा साह्रो परिसकेको छ। घटेछ पनि ला कि अहिले चाहिँ नयाँ कुकुरहरूको बिमार यस्तो निस्केको छ है गाइस। अब हेर्नुहोस् यसलाई होइन, ब्लड पनि उयो गर्यो, पछाडिबाट निकाल्यो, अगाडिबाट पनि निकाल्यो, पातला खालके तर अगाडिबाट पछाडिबाट चाहिँ पुरा ब्लड चाहिँ उपल्लोपट्टि पनि निकालिरहेको छ। म तपाईँहरूलाई देखाउँछु होइन। यस्तो खालको ब्लडहरू निकाल्दै चाहिँ अहिले नयाँ बिमार चाहिँ यो चाहिँ। तपाईँहरूको पनि कुकुरहरूलाई अलर्ट राख्नु होला होइन। यहाँ प्रेमितले बिचार अघि लिएर आएको रहेछ, म त भर्खर आइपुगेँ। अन्त यहाँनिर यस्तो बिजोग भइसक्यो, जाउँ है बाइकमा सक्छ होला है। यहाँदेखि फर्केको टबीको चाहिँ ट्रिटमेन्ट पनि सकेर अब चाहिँ जाँदै गऱ्यो, किनभने यहाँनिर बाइकमा लैजाउँ भनेर सोचिरहेको छु। प्रेमितले बोक्छ होला होइन। ल अब एकैचोटि है, पुरा अप्ठ्यारो हुन्छ, माथि नै गएर भेटौँ, किनभने यो टबीलाई बोक्दा फोनमा हो पुरा साह्रो पर्छ। माथि नै गएर भेटौँ है त गाइस। ल गाइस, अहिले चाहिँ हामी यहाँनिर घर पनि आइपुगिसक्यो हो। मेरो त लुगा चाहिँ भिजेर छ्याप्पै भयो, किनभने अघि त्यो टबीले पिसाबहरू गरेको होइन। अन्त त्यो उयो गरेकोमा चाहिँ झाडनमा लागेको रहेछ। अघि प्रेमितले चाहिँ फेरि त्यो धुइछ कि, त्यसले गर्दाखेरि एकदम यहाँनिर भिजेर लफ्फु भयो प्यान्ट पनि। गनाइरहेको छ अब यो लुगाहरू सबै है, पुरा मैला भइहाल्यो। खोलेर धुने बेला नि गाइस एकदम साह्रो परिरहेको छ हो। त्यही कुकुरले गर्दा चाहिँ कुकुरको बिमार अहिले नराम्रो रहेछ। प्रेमित पनि हो नुहाइँदै गर्नु जान आँट्यो, किनभने एकदम उसलाई चाहिँ झन् अघिदेखि त्यो
टबीले मुतेको हो हामीले चाहिँ टबीलाई चाहिँ तल्लोपट्टि बाँधेको छ अनि टबीहरू चाहिँ एकै ठाउँ बाँध्नु हुँदैन अरे अब जुनै पनि कुकुरहरू 2-3वटा कुकुर छ भने चाहिँ है तपाईँहरू एकै ठाउँ नबान्नु भनेको छ किनभने त्यसलाई हावाबाटै सर्छ अरे यो बिमार चाहिँ यसलाई चाहिँ हामीले यहाँ बाँधिसक्यो ल्याएर अन्त यहाँनिर यसमा चाहिँ अस्ति इन्जेक्सन हालिदिएको हिजो र अस्तिको दिन हिजो र आज गरी 2 दिन ट्रिटमेन्ट भयो यहाँनिर तासेर हाल्नुपर्ने रहेछ हो अनि एकदम कुनै कस्तो भयो यो त यसले केही खानु पनि मन परेको छैन म गनाइरहेको छ त्यत्तिकै हो न खाना खाइदिन्छ अब यसलाई एकछिन रेस्ट गर्नु लाउनुपर्छ किनभने अरू कुकुर चाहिँ यहाँ नबानेको एबीलाई चाहिँ पल्लोपट्टि बाँधिरहेको छ गाइस लेरो लिएको रहेछ आउँदैनहरूको फलेको होला भाइहरूले टिपेर आएछ तिमीहरूले टिपेको कत्रो रहेछ है पाकेको रहेछ नि त खाइदिउँ नुनसँग नि घरबाट ल्याएको नुन प्रियङ्काले लिएर आएको कसले लिएर आएको यहाँ देख्न सक्नु धेरै दिन बादमा प्रियङ्का मेरो फोनमा आयो हजुर हेलो भनिदेऊ न मलेर खानु कतिको मजा आउँदैछ मिठो भएको छैन यो खानुपर्ने हुन्छ गाइस मलेरो आउँदैन कस्तो रहेछ दामी सो गाइस हामी चाहिँ टबी लिएर आयो तर एकदमै है नाजुक हालत पत्ला भएर चाहिँ लुगा पनि मेरो चाहिँ पुरै भिज्यो कि अन्त अहिले चाहिँ ड्रेस चेन्ज गरिरहेको छु एकछिन मेरो जस्तो रहेछ तर अङ्देनको सर्ट लगाएको पेन्ट पनि अङ्देनको लगाइदिइरहेको छु मेरो त पुरा भिज्यो तपाईँको भिजेको थियो अघि कस्तो भयो है अन्त त त्यहाँदेखि चाहिँ नुहाइदिए गरिसकेर पनि हो किनभने तपाईँकोमा त बेसी लागेको थियो मेरोमा त कम्ती थियो नि त तर मैले पनि मेरो लुगा यहीँ भिजाइदिएँ अब अङ्देनको लगाइरहेको छु हो म लिएर खाँदै रहेछ मैले पनि खानुपर्ने हुन्छ गाइस प्रियङ्का बहिनीहरूकोमा आएर अझै नुनसँग खाइरहेको छ प्रियङ्काले गाइस यो खानुपर्ने हुन्छ अब हामीले पनि अमिलो ल गाइस मलाई पेन्टोलेन्सबाट के ल्याइदिएको रहेछ अब प्रेमितले देखाउँछ लौ त हेरौँ न के ल्याइदिएछ छिटो न जाउँ अब प्रेमितले मलाई गिफ्ट दिनु आँटिरहेको छ पेन्टोलेन्सबाट के ल्याइछ के ल्यायो अरे पल्लोपट्टि राखिदियो होला नि तपाईँले नै मलाई याद छैन देखाइदिनु के ल्याइदिएछ आउँदैन मलाई एउटा ल्याइदिएको लु गाइस मेरो लागि अहिले नयाँ समरको एउटा ड्रेस आइपुगेछ मैले पनि अस्ति किनिरहेको थिएँ तर ठिक्कै अर्को पनि ल्याइदिएछ ठिक छ तर मैले पनि अस्ति वाइटै किनिरहेको थिएँ नि त यो अर्बन रेन्जरको दामी छ यसको पेन्टलुन्सको क्वालिटी राम्रो लाग्छ पहिल्यैदेखि हैन बबल्सहरू यस्तो यो भुवाहरू छिटो उड्दैन राम्रो हुन्छ है क्वालिटी त्यहाँको ल गाइस अब म यो एकपल्ट चेक गरेर हेर्छु मलाई कतिको म्याचिङ गर्दो रहेछ है हेर्नुहोस् गाइस बबुको लुक्स उसलाई चाहिँ वाइटले पुरा सुहाउँछ भनेर मैले वाइट ल्याइदिएको हो मजाको लाग्यो कम्फर्टेबल छ पछाडि फर्किनुहोस् त यस्तो छ हो दामी देख्यो यसो फेरि यस्तो सर्टसँग सुहाउँछ केटाहरूलाई दामी सो गाइस मलाई चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अलिकति एलर्जी निस्किरहेको छ नि त अस्ति निक्लेको होइन गाइस तर अझै पनि उसले त्यसको लागि चेक गर अब मैले दबाईहरू हाल्दै गर्नु भनेर भनेको थियो र पनि हालेको छैन त्यतिको अटेरी छ होइन मलाई भन्नै होइन दबाई मैले हाल्दैछु अहिले लोकल दबाई हाल्दैछु होइन अब अलिकति हल्का जाति भइसकेको छ मेरो पनि अनि अब चाहिँ म चाहिँ के गरौँ भन्दैछु भने चाहिँ होइन कन्टिन्यू त्यही दबाई हाल्ने भइरहेको छु किनभने अस्तिको हेरी त मलाई जाति भएको नि त अलिकति म तपाईँलाई मेरो यहाँनिर एलर्जी पनि देखाइदिन्छु हो यो चाहिँ मलाई माथि चिवा गएर आएकोदेखि चाहिँ लागेको तपाईँहरूलाई कसैलाई लागेन है मलाई यो चाहिँ माथि त्यो चिवा पुगेर आएको दिनदेखि लागेको गाइस हो अब यो तपाईँहरूलाई देखाउन आँटिरहेको छु कस्तो भएको छ ल मेरो हातमा तपाईँ देखाइदिनु ल बुबुको हातमा चाहिँ यस्तो भएर यस्तो छ हो अलिक चिलाउँछ तर पुरै चिलाउँछ बिटी आएको छ यस्तो अलिक त जाति भएको अस्ति कत्रो फोकाएको थियो तर पनि मैले हेर्नु नि उसलाई दबाईहरू लगाउनु राम्रो छिटो लोकल दबाई हाल्दै लोकलले त लोकलै हुन्छ नि याद छैन अलिकति जाति भइसकेको छ लु भन्नु त अस्ति कस्तो थियो तपाईँलाई पनि याद छ हो हेर्नु यतातिर तपाईँ यो चाहिँ उसले कनाएर हो यस्तो यो चाहिँ कनाएर यस्तो घाउ भइसकेको छ डरलाग्दो पारिसकेको छ है तर एकदम जाति चाहिँ हुँदैछ उस जाति हुँदैछ टबी जाति भयो के भन्नुहुन्छ गाइस अब चाहिँ हामी चाहिँ तल दोकान जानु आँटिरहेको छ प्रेमितकै दोकान होइन किनभने घरदेखि चाहिँ अलिक तल्लोपट्टि रोड पर्छ नि त अनि अब दोकानमा गएर के खाजाहरू लिएर चाहिँ पकाएर खान्छ होला किनभने अघि बजारमा किनिदिउँ भनेर सोचिरहेको थिएँ खाजा त भोक लाग्यो होला भनेर तर बजारमा खाने अवस्थै थिएन टबीको हालत देखेर मलाई केही खानु मन परेको थिएन हो अन्त साँच्चै भन्दा नि तपाईँको काम भयो कि भएन मलाई त त्यो सोध्नै बिर्सेछु हौ तपाईँलाई कामहरू के भयो गान्तोकमा यत्रो दिन गयो मलाई त केही कन्फर्म पनि देख्छ न त अन्त भन्नु त के भयो कामहरू सो गाइस काम चाहिँ मतलब हामी 8 तारिक गएको थियो ट्रेनर हो तर हामीले 8 तारिक जाँदाखेरि तल आधार अफिस पठाएर चाहिँ फेरि
डेट चाहिँ 12 तारिक भनिदिएन उम्, अन्त 12 तारिक किन फेरि गइ बसेर 12 तारिक आउन त आँट्यो घरमै गएर फेरि आउँदा पनि त्यही फेरि डबल प्रब्लम अझै हुन्छ खर्च ज्यादा हुन्छ नि खर्च त ज्यादा तपाईँ हुन्छ भनेर चाहिँ हामी चाहिँ माथि तादोङ ट्रेनमा हाम्रो साथीहरूको रुममै बस्यो नि त अन्त त्यति बेला उसले मलाई पुरा प्र्याङ्क गरेर रिस उठाएको थियो होइन नबोल्ने भएको थियो तपाईँ त मसँग तर फकाएर गएस केटी मान्छेहरूको मन फेरि कमलो हो एकैछिनमा तर फकाइहाल्छ होइन। गान्तोकदेखि आएको तपाईँ हिजो हो कि कहिले भयो अस्तिको दिन है हिजो नि तर आज मात्रै भेट्दैछु मैले गाइस प्रेमितलाई अब हामी उतल्लोपट्टि दोकान जान्छ हो खाजाहरू लिएर आउँ ल आजको मौसम भने चाहिँ यस्तो भइदिरहेको छ गाइस घाम मजाले लागिदिरहेको छ हो हाम्रो चाहिँ आलुहरू मरिसक्यो यहाँ त खुल्नु पनि थाल्यो तपाईँहरूले आलुहरू खुनेको छैन रहेछ उपल्लोपट्टि चाहिँ अलिअलि खुन्दो रहेछ अनि अर्को कुरा के भएको छ भन्दा चाहिँ प्रेमितको आन्टीको है मामा तपाईँको मामा पर्छ होइन पुसाइ खस्नु भएको छ सो मम्मीहरू उता जानुभएको छ आज घरमा भाइ र आउँदैन म पनि भर्खर आइदिएको हो अनि त्यसले गर्दाखेरि प्रब्लम पनि भइरहेको छ आज टबी पनि बिमार भएकोले गर्दा त गाइस दोकान चाहिँ उपल्लोपट्टि गयो हो प्रेमितको किनभने घरदेखि यस्तो पर्छ घर यहाँ दोकान उपल्लोपट्टि म पनि मार्तन जाने भएको थिएँ कि अन्त फेरि टबीलाई डेली डिप्समा ल्याउनु भनेको रहेछ नि त डिप्समा अन्त चाहिँ लगेर गयो ए दा आमा र आपा जानुभएको छ हो हाम्रो चाहिँ पुसाइ खस्नु भएको छ किनभने पुसाइ चाहिँ त्यस्तै खटुहरू पुरा खान्थ्यो नि त अन्त उसलाई अलरेडी वार्निङहरू दिइसकेको थियो डक्टरहरूले नखानु अब चाहिँ होइन रक्सीहरू यताउता र टेर्नु भएन रहेछ अन्त भुँडी सुन्नेको थियो ए अस्ति हामी जाँदा पनि सोइलिङै भइरहेको थियो ल गाइस अब के हुन्छ अब खुनहरू पुरा छादे अरे होइन रुमको बाहिरतिर खुन पुरा छादिराखेको थियो अरे अन्त पलाइची मारेर यसरी खाटमा ढेसेर बसेको थियो नि त्यतिकै खस्नु भएको अन्त चाहिँ तपाईँहरू पनि बेसी अल्कोहल खानुहुन्छ भने चाहिँ हल्का कन्ट्रोल गर्नु होला होइन किनभने डक्टरहरूले भनेको चाहिँ कतिवटा सल्लाहहरू चाहिँ लिनुपर्छ कि त्यो कुराहरू बार्नु सक्यो भने चाहिँ तपाईँहरूको है हेल्थ त फेरि पनि राम्रो भइहाल्दो रहेछ किनभने हाम्रो गाउँमा त्यस्तो मान्छेहरू पनि थियो कि खाएर अझै सुध्रेर अझैसम्म पनि बाँचिरहेको छ गाइस हो त्यस्तो पनि हुँदो रहेछ तर त्यो डक्टरले वार्निङ दिइसकेपछि है खाने चाहिँ अलिकति नराम्रो काम रहेछ तपाईँहरू कतिजनाले खट्टु ज्यादा खानुहुन्छ भने चाहिँ हल्का है तपाईँहरू पनि अलिकति सतर्क भएर कम्ती खानुहोस् नखानुहोस् भनेको होइन कम्ती खानुपर्छ गाइस कोही कोही बेला त हामी पनि चाकिन्छ तर यताले चाक्नु दिँदैन मलाई त्यसमा अलिकति रिस उठ्यो पनि अहिले चाहिँ मैले टोटली एल्कोहलहरू चाहिँ छोडिसकेको छु हो नभन्दा म हल्का बियरहरू खान्थेँ यताले गर्दा खानु दिँदैन गाइस हो शिखर पनि टोटली छोडाउने गाइस शिखर त अहिले मैले पुरै कन्ट्रोल गर्दैछु अन्त यहाँ लन्च हुँदैछ अब बनाउँदैछ यो 2 मिनटमा पाक्छ भने साँच्ची हो कि होइन लु भन्नु त मैले गान्तोकबाट नै पुरा म्यागी खानु मन परेको भइरहेको थियो नि त ठिकै दोकानमा ल्याउनु भएको रहेछ तर यो चाहिँ म्यागी भन्दा पनि पतञ्जली यो म्यागी चाहिँ म्यागी नै हो तर अब अर्को म्यागी नर्मल म्यागी त्यो यो त पकाउनु 2 मिनट मात्रै लाग्छ भनेको हुन्छ नि होइन खास पाक्छ 2 मिनटमा कसैले च्यालेन्ज गरिन सक्छ होला पतञ्जलीहरूले सालिक गरेर पकाउँछ यहाँ चाहिँ चाना पनि पाक्दैछ हो हाम्रो पकाउने मान्छे यतापट्टि छ दामी पकाएर दिनु पऱ्यो है ल अब आज भनेको चाहिँ होइन धेरै दिन बादमा प्रेमितको हातबाट खाजा खानु टाइम पाइयो अस्ति पनि मैले अस्तिको भ्लगमा त मैले आफै बनाएर खाएको थिएँ नुडल्स याद छ तपाईँले देख्यो होला नि त त्यो यति दामी भएको थियो तर त्यो नुडल्स तपाईँले भन्दा मिठो पकाएको थियो जस्तो लाग्यो तर पनि आज तपाईँको हातबाट चाकौँ न एक दुईवटा के हुन्छ हो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मल्लेरको जाम प्रेमितले खाँदै रहेछ मिठो रहेछ गुलियो छ अमिलो यो यहाँ पनि लगाइसकेको छ हल्का टेस्ट गरिदिउँ न है कस्तो हुँदो रहेछ मल्लेरको अरे अमिलो होला थुक आइसकिसक्यो मुखमा गाइस जाम देखेर गाइस म चाहिँ कम्ती टेस्ट गर्न आँटिरहेको छु मल्लेरको जाम चाहिँ हो तित्री जस्तो हुँदो रहेछ हौ तित्री जस्तो अमिलो तर मिठो हुँदो रहेछ गाइस अमिलो भयो केटीहरूलाई चाहिँ पुरा मन पराउँछ होला यस्तो है खै तपाईँको लागि म्यागी कराईमा तपाईँको लागि हो ल गाइस हाम्रो पनि यहाँ छ अब यसलाई खानुपर्ने हुन्छ एकदम दामी प्रकारले हो तपाईँ कराईमा खाने हो ल अब एकदम खाइदिउँ हामी खाएको ल गाइस हामीले खाजा पनि खाइसक्यो हो मजाले दामी बनाएर दियो अन्त मेरो चाहिँ यहाँनिर अब लुगा धुने काम हुन्छ ल तपाईँको मै धुइदिउँ ए हो यहाँ मेरो लुगाहरू चाहिँ म धुइराखेर जाउँ भन्दैछु किनभने अघि टबीले त्यो टबीको पिसाब चाहिँ डल्लै मेरोमा लाग्यो कि यहाँ धुनुपर्ने हुन्छ अब म लुगा धुएको ल मेरो ल तपाईँको पनि धुइदिइहाल्छु म के छ लुगा धुनु त मलाई त्यस्तो टेन्सनै लाग्दैन गाइस अब मेरो लुगा धुने काम हुन्छ
सो गाइस अब म तपाईँहरूलाई देखाउन आँटेको छु अबे झन्डै लड्यो म तपाईँहरूलाई देखाउन आँटेको छु बुबुले के गर्छ अब लुगा कसरी धुन्छ भनेर थाल्नु भएको तपाईँ लुगा धुनु एकदम दामी प्रकारले ल साफ आफ्नो लुगा कहिले अर्कालाई धुवाउँदिनँ न म तपाईँलाई धुइहाल्छु नि त र म आफ्नो लुगा चाहिँ नि घरमा कसैलाई पनि धुवाउँदिनँ नि कहिले त्यही भएर आफै धुनु मनपर्छ यस्तो हो नि त आफूले खाएको थाल होइन आफूले लगाएको लुगा कसैले कसलाई पनि धुनु नलगाउनु अरे पाप लाग्छ त्यस्तो हुन्छ अरे होइन बरु आफै धुनु अरे अनि म कहिले पनि घरमा खाएको थालहरू भाउजूहरूलाई धुनु लगाउँदिनँ भाउजूहरू बिहा गरेर आउनु भएको छ हो तर म आफै धुन्छु जति नै ढिलो खाए पनि ममा त आफै धुन्छु त्यस्तो छ सिस्टम के साह्रो राम्रो है कतिको राम्रो लाग्यो कमेन्ट गरिदिनुहोस् होला बुबुलाई लुगा धुने तरिका चाहिँ यहाँ छ हो कालो साबुनले धुनुपर्छ मैला सट्टै गएको जस्तो लाग्छ गाइस अहिले भने चाहिँ म चाहिँ यहाँ हो प्रेमितहरूकोबाट पनि निस्किसकेको किनभने मैले चाहिँ लुगा चाहिँ यहीँ धुएर राखिराखेँ हो त्यो पुरा मैलो भइरहेको छ अघि किनभने टबीले उयो लगाइदिएँ नि त त्यो सर्ट गर्दाखेरि टबीको मेरो लुगामा लाग्यो कि त्यसले गर्दा धुएर सुकाइरहेको छु भोलि पर्सि आउँदा मात्रै लानु पऱ्यो प्रेमितले ल्याइदिएको गिफ्टै लगाएर गइदिएको आज फेरि हो ऊ ठिकै प्रेमित पनि यहाँ आइपुगेछ के ल्याइदियो सौदेहरू ल्याएको रहेछ सौदा भन्दा पनि यो टबीलाई हड्डी गालेर दिनुको लागि है पतला बेला दिएँ अन्त मासु घरको लागि मम्मीको चाहिँ यही हो जहाँजना फुल चाहिँ बोकेर आउँछ फुल त मम्मी त फुल लभर हो पिटुनिया उसको बेसी मनपर्ने फुलै यो भन्दै कि यही ल्याएर सो मेरो नानी चाहिँ यहाँ छ नाजुक हालतमा छ यसलाई पनि धुनुपर्ने थियो अलिकति पखालेर जाउँ कि नजाउँ भयो के गरौँ पखालेर जाउँ कि नपखाली जाउँ ल होस् म पर्सि आउँदा मात्रै पखाल्छु ल बाई प्रेमित चाहिँ घर गयो हो सौदा लिएर पनि गइसक्छ म पनि यहाँदेखि निस्केको बाटोमा गएको चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ एकैचोटि घर पुग्छु ल किनभने मेरो हेर्नु न माउन्टै छ नि यो माउन्ट छ कि घरमा तर यो हेलमेट अलिक खोकोलो छ अर्को हेलमेट म ल्याएपछि चाहिँ दामी तपाईँहरूलाई हरेक कुरा देखाउँछु नि त लगाइस अब एकैचोटि है घरमा भेटौँ है त लगाइस अहिले चाहिँ म चाहिँ घर पनि आइपुगिसक्यो हो किनभने मेरो चाहिँ माउन्टहरू त्यस्तो भइरहेको छ भनेर अगाडि पनि भनेको छु होइन अन्त डाइरेक्ट घरमा आएँ अब हल्का लुगासुगा चेन्ज गर्नुपर्छ हो सो त्यही हो अब टबी चाहिँ छिटो जाती होस् भनेर रिकभर होस् भन्दैछु होइन अनि त्यही होस् भोलि पनि ल्याउनुपर्छ टबीलाई हो भोलि चाहिँ म भ्याउँदिनँ भोलि प्रेमित र अङ्दिन भएर झार्छ होला हो अनि गाह्रो छ गाइस यो अब त्यही हो कुकुरहरूको बिमारहरू एकदम फैलिरहेको छ तपाईँहरूको पनि कुकुरहरूलाई एकदम सेफ राख्नु होला होइन किनभने माया हुन्छ एउटा पालेको चिज होइन ल गाइस यो भ्लगलाई पनि यहीँपट्टि राखौँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ स्टे ट्युन स्टे ह्याप्पी सी यु सुन इन द नेक्स्ट भ्लग सो बाई बाई गाइस